हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खगोराज बराल ब्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि चट्ट छोटो मिठो ट्रिप भनौँ न राइड गर्न लागिरहेको छु यहाँबाट मेलम्चीसम्म। आज चाहिँ साथीको पर्सि साथीको बिहा छ होला अनि आज चाहिँ म पुग्छु। भोलि बिहे हो साथीको दाइको बिहे। आज भोलि चाहिँ म पुग्छु अनि त्यसपछि त्यहाँपछि पर्सि भोजसोज खाएर अनि एकैचोटि फर्किउँला हैन। आज चाहिँ हेर्नु न तपाईलाई कस्तो लाग्छ ब्लग राम्रै लाग्यो। ल पुगेर कल गर्छु है त। ल बाइ ल है त ल। ल यार ल मलाई पैसा कल गरेछ है ल। बाटै थाहा मिल्पानीबाट खै जानु कि त भन्छ होइन त्यो पनि थाहै पाइँदैन। So we can do my place. Maybe we can try meeting up by 7. You'll be saying over, so it's guaranteed. I'll be forever thinking more about you and me. I don't wanna let you go. I don't wanna let you go. Tell me what you want to know. Run your fingers down me slow. 'Cause you're in my head. You are 'cause you're in my head.
यस्तो यसको मैले उताबाट केही गरेर आएको थिएँ यहाँनिर चाहिँ उ गर्नलाई होइन के भन्छ त्यसमा चेनमा मोबिल हाल्नलाई चेनमा मोबिल हाल्नु फेरि फर्किमलाई दाइ दाइ मोबिल हालिदिनु न चेन ब्याग यहाँ आइपुग्यो यहाँ माथि चाहिँ हामी त्यो डाँडामा चाहिँ त्यहाँ चाहिँ हामी पिकनिक खान आएको थियौँ होइन Cause you're in my, I don't wanna let you go, I don't wanna let you go. Tell me what you want to know, run your fingers down me slow. Cause you're in my head, you are, cause you're in my head. Cause you're in my head. Oh, what you think? What you think? Cause you're in my head. What you think? पैसा लगाएन खुसी लगाए अब चाहिँ हिँडेको होइन यहाँ अलिकति सर्भिसिङ गरियो त्यही त हो त्यसपछि अब यहाँबाट सिधै मेलम्चीको बाटो ताते केटो अलिक पिच गाह्रो रहेछ त पिच रहेछ क्या बाटो चाहिँ अहिले चाहिँ यस्तो मजा आउँछ यस्तोमा चाहिँ कुदाउन होइन जस खुसी लागिरहेछ यसो आयो होइन बवाल भ्यू आउँछ जस्तो लाग्यो मलाई यहाँबाट चाहिँ यसो हेर्दाखेरि होइन एकचोटि दाउरा लिनु त्यो जङ्गल माथिमा मलाई याद छ अझै पनि ताजा कुराहरू चाहिँ होइन कति 4-5-6-7 वर्ष अहिले त कतिसम्म चाहिँ पिच्छ भन्ने हो होइन यही पाराले हो भने त यस्तो झकास पाराले गइन्छ होइन